त्यो लगाएर पिङ खेल्नु पनि मिल्छ हैन आमामा 85 स्काई ग्लास ब्रिज त्यसलाई एकछिन फ्री फलै हुन्छ होला है लेट्स सी गाइज सो यस्तो सुपर शट हान्दै थिए गाइज ड्रोनै क्र्यास भइदियो अब So alright guys, good morning. यहाँबाट हेर्न सक्नुहुन्छ हजुरले भ्यू यो हो नि त भ्यू है तल खोला छ त्यहाँ बन्जी छ बन्जी उता त्यो स्विङ होइन हाम्रो जिफ लाइन छ कुस्माको डिल त्यो चाहिँ कुस्मा बजार भइहाल्यो त्यहाँ पारी त्यहाँ अर्को गुफामा जाने बाटो त्यही चाहिँ त यो बाटो त्यो पुल तर त्यो पारीको गाउँमा गयो भने चाहिँ तपाईलाई लाइक के हुन्छ भनेपछि म छुट्टै संसारमा आइछ जस्तो फिल हुन्छ त्यो पारेको गाउँ चाहिँ मलाई त्यस्तो लाग्छ सम्मो छ यस्तो छ दामी छ ल आज हान्ने कि नान्ने त्यो दरगुटे प्रकाश सबले # दरगुटे प्रकाश लेख्नु पर्यो गाइज सो फाइनली गाइज अहिले चाहिँ हामी फेरि बिहानको हार्डेस्ट जिपलाइनमा आएको छु अनि यहाँ चाहिँ अलिकति सानो रेस्टुरेन्ट पनि छ मेन रिसोर्ट भनेको तल हो तल 90% भनेपछि यो चाहिँ 10% हो होइन गाइज सो हामीले चाहिँ यहाँ स्विङ यो पिङ पनि छ क्या यो पिङ त्यो लगाएर पिङ खेल्नु पनि मिल्छ हैन अनि त्यसपछि चाहिँ यहाँ हाम्रो छुट्टै काउन्टर छ यो रेस्टुरेन्टको काउन्टर भइहाल्यो अनि त्यहाँबाट आउनु पर्यो अब हामी चाहिँ यहाँबाट जिप लाइन गरेर चाहिँ सिधै यहाँबाट 1.5 किलोमिटर छ भन्दै थियो त्यहाँबाट तल हजुर 1600 मिटर चाहिँ यहाँबाट जानुपर्छ अहिले रेडी हुँदैछ सबजना चाहिँ इन्डियाबाट लिएको भन्ने सुनेको थिएँ मैले चाहिँ हैन पर्फेक्ट हार्नेस जिपलाइनले सञ्चालनमा ल्याएको यो जिपलाइन 1600 मिटर लम्बाइ 300 मिटर माथि कालीगण्डकीबाट र कालीगण्डकीलाई डबल क्रस हुँदै गर्दाखेरि 400 मिटरको जङ्गल सफारी जङ्गलको बिचबाट हुँदै हामीहरू ल्यान्डिङ पोइन्टमा पुगिन्छ त्यहाँ पुगे पछाडि ल्यान्डिङ भइसके पछाडि हाम्रो एडभेन्चर रिसोर्ट तल बनिराखेको छ त त्यो पनि अब 1 महिनाको अवधिमा सञ्चालनमा आउँदैछ त्यहाँभित्र स्विमिङ पुल लगायत स्विमिङ पुल ह्युमन स्लिङ सट लगायतका एडभेन्चर गेमहरू छ अनि हाम्रो यस माथि आइसके पछाडि रेस्टुरेन्टमा स्पेसल्ली क्रन्ची आइटमहरू चिकन क्रन्ची आइटमहरू जैन्ट स्विङ र स्काई ग्लास ब्रिज सो सही हो गाइज अब चाहिँ हामी एकछिनपछि टक्क लगाएर हामीले यहाँबाट जिप लाइन गरिन्छ अनि हामी र ब्रदर गर्ने हैन प्रकाश दाइलाई गराउन लाउनुपर्छ हामी जबरजस्ती प्रकाश दाइ चाहिँ अलिकति डराउने बानी भएको कारणले चाहिँ अलिकति गाह्रो पर्यो यहाँ मान्छेलाई अनि तल हाम्रो फेरि यहाँ सब सर्टिफाइड हुनुहुन्छ है उहाँहरू चारजना सर्टिफाइडहरू मास्टरहरू छ तल 2 जना र माथि 2 जना अनि इन्डियाबाट लिएको है हजुर सबै इन्डियाबाट सर्टिफाइड मास्टरहरू सही हो अब हामी नेपालीलाई नै सिकाउनु पर्यो अब हाम्रो नेपाली ट्रेनिङको फेज छ सही हो सो राइट गाइज अब चाहिँ हाम्रो यहाँ वेट नापेर कति छ मेरो वेट अफ छ यो आमा 72 किलो भइएछ त यार 69 थियो यार सही हो सो हाम्रो यहाँ हार्ने सब रेडी छ अब ब्रदरको कति छ अब आमा 85 दाइले नि हान्ने अब दाइ हजुरले हान्ने ल सही छ अब तल भेट्नुपर्छ
मामाले नहान्ने हान्दा गयो दिनको 3-4 चोटि नि हान्दिनु हानेको हेर्छु आमा यस्तो हो त अब यहाँबाट जाने बेला एकछिन फ्री फलै हुन्छ होला है हुँदैन फ्री फल एमा फ्री फल हुँदैन फ्री फल भनेर फ्री फल्ने चाहिँ हुन्छ जस्ट यहाँ 2-3 सेकेन्ड चाहिँ हल्का डाउन लाग्छ सिरिङ सुपरम्यान हान्न लाउनु न सुपरम्यान हो र मलाई पो डराउनेमा हाल्दै जस्तो लाग्यो यार हजुर डराउनु भयो कि ठिकै छ यस्तरी सोटेका इधर ही और थोड़ा सा हाथ फ्लाई करना हो र मलाई पो डराउनेमा हाल्दै जस्तो लाग्यो यार सब बहुत डर लागिरहेछ रे गाइज लेट्स सी गाइज ये तो सब ठीक है ब्रेक कैसे मारना है रे भाई उधर से ओके ओके तो आपको कुछ करने की जरूरत नहीं जस्ट लेटना है जस्ट लेटना है जैसे सेकंड नदी क्रॉस होती है बस हेड्स आगे की तरफ आपने डाउन करना है ढुकढुकी बढ़िरहेछ गाइस ऑन छ थ्याङ्क यू ए उल्टे भयो म त 1 2 3 go ready baba guys baba कस्तो भयो सही भयो अब त हामीले फुगाल्दैछु प्रकाश दाइहरु माथि नै छ अब हाम्रो सुनिल दाइ र अरु दिदी आउने अरे सो के हुन्छ हेरौँ अब उहाँको रमाइलो उहाँबाट आएको नि हामी त ए रोप मेरो ठिच गयो रे भाइ ब्रदर त कति ढिलो आएको त नि फेरि यो क्लासिक भने हल्का ढिलो नि हुन्छ है हो र यसमा क्लासिकमा चाहिँ स्पिड कम हुन्छ हामी हिँड्न चाहिँ सँगै हिँड्यो नि त हैन मलाई 5-6 सेकेन्ड चाहिँ ढिला भयो सही सो हामीले चाहिँ दुईटा रिभर क्रस गर्नुपर्छ त्यो मजाको नि एउटा जङ्गलको बिच सर आउँदाखेरि अर्को मजाकै फेरि बबाल मजा मजै मजा त्यहाँदेखि निक्लेमा टिक्ला भयो नि सही हो सही हो हाम्रो ब्रदर नि हेको ए सही हो आई गाडीमा आएको ए कचाडो लाग्दैन नि 10-15 मिनट ए हो र हामीलाई लिएर जाने सही हो सो गाइज माथिमा त त्यो आउने मात्रै ठुलो रहेछ मेन कुरा चाहिँ एडभेन्चर चाहिँ यहाँ पनि रहेछ बच्चाहरूको लागि पनि एउटा सानो जिप लाइन रहेछ त्यो ठुलोमा डर लाउँछ भनेर तर बच्चाले हाने समय छैन अब रेडी चाहिँ भएको होइन होइन उता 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 ठुलोमा हान्छ 7 इयर्सदेखि अनि अस्ति चाहिँ मेरो हजुरबुवा 93 इयर्स ओल्ड उहाँले नै हान्नुभयो ए हो ल सही हो सही हो त्यस्तो डर चाहिँ लाग्दैन क्या त्यस्तो मजा मात्र आउँदो रहेछ क्या आउँछ त्यस्तो त्यो फ्री फलमा हो क्या मेन डर लाग्ने भनेको स्विमिङ पुल कति गहिरो छ यहाँ 6 फिटको ए बच्चाको होला यता साइडको सही हो गाइज यो हुँदैछ टाइलहरू हाल्नु पर्यो होइन आयो क्या दाइर आउनु भएको ब्रेक चाहिँ सही रहेछ मलाई ब्रेक कहाँबाट ठोकिन्छ होला जस्तो फिल हुन्थ्यो क्या डर लाउँथ्यो क्या अहिले दाइ नै आएछन् प्रकाश चाहिँ खै होइन उहाँ आउने चाहिँ उहाँदेखि हो नि त ल माथिबाट सही हो यार सही हो अब यहाँ रिसोर्ट बन्यो यो त होटेल हुन्न रुम हुन्न होला है उता हुन्छ एकछिन दाइहरूको हेरेर जाऊँ त सही गाइस अब चाहिँ यहाँ रिसोर्ट
दामी हुन्छ अनि आएर फेरि रमाइलो गर्नुपर्छ यहाँ बसेर है चाहिँ भबाल अनि त्यसपछि हाम्रो रुमहरू चाहिँ यिनीहरू भयो अनि हाम्रो यिनीहरू पनि रुम हो कि त्यो ड्रम हुन्छ बुझ्यो त्यो वाला हुन्छ अनि यहाँ मेसो मिलियन ट्री हाउस बनाइदिनु हुन्छ क्या रुमहरू भयो सही छैन त थाहा सही छ यहाँ चाहिँ चिलामा कति रमाइलो हुन्छ होला सो गाइज अब यहाँ चाहिँ रुम बन्छ होइन खोलाको आवाज स्याँ सुन्दै होइन अनि टक्क डरिकल यहाँ सुत्दाखेरि अनि यहाँ चिल हान्दाखेरिको मजै छुट्टै छ क्या अनि पारी जङ्गल छ जङ्गलमा त्यही अघि जस्तै बनायो हुन्छ क्या दामी हुन्छ त्यो बनायो भने चाहिँ अनि अलिपछि अब ऱ्याफ्टिङ पनि सुन्नु ऱ्याफ्टिङ पनि राख्यो अनि यहाँ ट्री हाउस पनि बनायो झन् बेस बबाल हुन्छ मैले मेरो कन्सेप्टमा फेरि यो केसको पावर हो यो केसको पावर हो ब्रदर यो नारी शक्ति यस्तो गर्छ क्या मान्छेहरूलाई हामीसँग हेर्न सक्नुहुन्छ गाइज गोब्रो 2 4 6वटा है 5वटा पो रहेछ त्यो बेला डर लागेर अहिले मान्छेहरू भएर सेफ्टीहरू राम्रो भएर चाहिँ डर लागेन सही हो नानीहरू मुसु हान्यो हाँसी हान्यो तिमी सबै रूपन्देहीबाट आएको हजुर मजा आयो जिप हान्न जिप्लाइन हान्न मजा आयो अब गएर साथीहरूलाई सुनाउने होला नि होइन ए मेरो फ्यान हो ए ल थ्याङ्क यू यस्तो सुपर सर्ट हान्दै थिएँ गाइज ड्रोनै क्रास भइदिएर अब कताबाट जाने हो भाग्छु क्या यार अब बाटो बनाउँदै जानुपर्छ हामी धन्न खोलामा चाहिँ खसिन्छ ठ्याक्क मैले हेरिरहेको थिएँ होइन तलबाट माथि आउँदाखेरि ठोकिएको सही अब तल गएर हेरौँला गाइज अब एकछिन हल्का एडभेन्चर छ सो हामी चाहिँ ड्रोन लिन जान पनि एकदम बहुत कठिनाइ भइरहेको अवस्था छ होप्सो केही नहोस् ड्रोनलाई प्रोपेलर मात्रै भाँच्यो होला ड्रोन हन्टिङ गाइज सो गाइज हाम्रो चाहिँ ड्रोन माथि पुलमा ठोकेर तल खोज्न आएको छ हामी ठ्याक्कै देख्न त देखेछ होप्सो केही नहोस् पुरै बडी नै मगाउनु पर्छ होला गिम्बल नि निस्कियो रहेछ टेन्सन हुँदो रहेछ टेन्सन बहुत टेन्सन होस् सेट ला दुइटै प्रोपेलर गिम्बल सिम्बल सब ढोस्त भएछ टेन्सन भयो गाइस माथि चर्को ठोकिरहेको थियो क्या पुलमा गिम्बलको तार चाहिँ नचुटे रहेछ यो सामान चाहिँ मगाउनु त मिल्छ भने मिल्नु जस्तो भयो गाइस ठोकिँदैन ठोकिने प्रोपेलर पनि दुइटै भएको छ उहाँदेखि कसो डाइरेक्ट यहाँ सो हेर्न सक्नुहुन्छ मेरो ड्रोनको हालत यस्तो भयो गाइस राइट गाइस अब यहाँसम्म आएपछि यहाँबाट भ्यू पनि हेर्ने बेस सही हो कस्तो लागिरहेको छ यहाँको भ्यू यहाँको भ्यू चाहिँ डेन्जर डर लाग्दो छ ड्रोनको क्रियाक्रम गर्ने बेला भएछ टेन्सन भयो सो यहाँबाट भ्यू हेर्न सक्नुहुन्छ तर सर्ट चाहिँ सुपर आएको थियो गरे सुपरले डुपर बनाइदियो ल जाउँ सो गाइज अब हाम्रो ड्रोनको हालत चाहिँ अब पुरानो ड्रोन अनबक्सिङ हेर्न सक्नुहुन्छ यस्तो भएको छ होइन गिम्बलको टाउको निक्लेको छ सो आइ एम सो सरी गाइज अबबाट नो ड्रोन सर्ट चाहिँ भन्नु मिल्दैन यहाँ अर्को छ थ्याङ्क यू दाइ एउटा ड्रोन क्या छ अर्को नयाँ ड्रोन म्याजिक पेन्सिल छ क्या हामीसँग साकालाको मोमो फेरि नयाँ ड्रोन सही हो अब यो नबनाउनेसम्म चाहिँ फेरि आउँछ ड्रोन सर्ट चाहिँ एमआरबी भ्लगमा छुट्दैन थ्याङ्क यू सो मच दाइ सही हो दादा तपाईँलाई पनि सही हो तपाईँलाई पनि सही हो आया हजुर गरेर घोचेँ नि ल त्यो माइन्ड चाहिँ चाहिने होला नि बडा जीवन सो अब चाहिँ हामीले जाइन होइन जाइन स्विङ गर्न जानु लाग्यो प्रकाश दाइ
भन्दा टपमा है। सो अब हाम्रो चाहिँ काउन्टडाउन हुँदैन है गाइस, एकदम सरप्राइजवाला है क्या। सरप्राइज रे है। हाम्रो चाहिँ मोटरले बिस्तारै माथि तानिरहेको चुइँ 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 गर्दै। हात छोड्ने हो यो गोप्रो उता ठोकिन्छ ए हो उता अगाडि गरौँ होला। हामीलाई चाहिँ सरप्राइज थाहा सरप्राइज एउटा हुँदो रहेछ नि एक्कासी क्या म सोरै नमागेर सही हो। प्रकाश दाइ दसैँ आयो प्रकाश दाइ गर्ने हो यो दाइ केही मुटु फुट्ला एकैछिन कमेडी भइदियो सही हो। हामी चाहिँ ऊ तल गएको हाम्रो ड्रोन चाहिँ त्यहाँ पुगेको थियो दामी। झन्डै नि झ्याप्पै छोडिदिएर है हुने क्या अब। तर रमाइलो यहीमा छ होइन, गऱ्यो नि रमाइलो गऱ्यो। सो अब यो गऱ्यो हामी चाहिँ अब त्यो सिसामा गएर फोटोसुट हान्छ अनि हामी चाहिँ बेनीतिर राख्छु। सो त्यही नै हो, हेर्दा गर्नु होला। रमाइलो भयो होला। डोन्ट फर्गेट टु सब्सक्राइब गाइस। सब्सक्राइब पछि बेल आइकन ड्याममा थिचेर भिडियोमा कमेन्ट हानेर लाइक हानेर सेयर हानिदिनु होला। के हो र त्यही हो त्यही हो भन्दैन सही हो।